जे सुरु गरे पनि हुन्छ। अब हाम्रो के पढिरहेको छ त्यही सुरु गर्ने नि हैन र। हामीले युनिट 2 को के पढेको थियो है? त्यसमा चाहिँ अब बेसिक जावा प्रोग्रामिङको चाहिँ ग्रुपमेन्ट एक्सप्रेसन स्ट्रक्चरहरू कस्तो हुन्छ, बेसिक आर्किटेक्चर कस्तो हुन्छ भन्ने कुराहरू छ एकदम। बेसिकल्ली जावा ल्याङ्ग्वेजको चाहिँ तिम्रो प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिम्रो के अब जस्तो डेटा टाइप भेरिएबल कसरी डिफाइन गर्छ भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा पढ्नुपर्ने छ होइन। हामीले चाहिँ नर्मल्ली डेटा टाइप पढिसक्यौँ। हामीले प्रिमिटिभ टाइप पनि पढ्यौँ। प्रिमिटिभ टाइप भने के हो? त्यो भन्न मिल्दैन। किन? अहिले अलि भन्न मिल्दैन क्या यो। तपाईँले सुनिरहेको छ मेरो आवाज? अनि स्क्रिन देखेछ स्लाइड? देखिया छ। यहाँ ओ केटा केटा सबले सुन्दा सबको त्यो स्पिकर अफ गर होइन, के अरे माइक्रोफोन, अनि बोल्ने बेला मात्र अन गरौँ त। प्रिमिटिभ टाइप पनि मैले गरिसकेँ। प्रिमिटिभ टाइप भनेको तिम्रो बेसिक डेटा टाइप हो जुन चाहिँ नर्मल्ली 8 किसिमको हुन्छ भनेर मैले भनेको छु। बाइट, सर्ट, इन्च, लङ, स्टार, सर्ट, डबल होइन। अब यिनीहरूले कसरी काम गर्छ भन्ने कुरा पनि हामीले बेसिक प्रोग्रामहरू गरेर पनि हेरेको हौँ होइन। यसको अब के भन्छ तिम्रो साइज रेन्जेसहरू कति हुन्छ होइन, यो कुराहरू हेरिरहेको छौँ। फ्लोटिङ पोइन्ट पनि यो सबै हेरिसकेको छ हामीले, पहिला पनि गरिसकेको छ। सर अलि ठुलो सोधे बोल्नु न। के भनेको? अलि ठुलो सोधे बोल्नु न भने सुनेन? सानो आइरहेको छ। अहिले ठिक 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 अहिले आयो। अहिले आयो। ल सबको माइक्रोफोन अफ गर। सबै गरिसकेको छ हामीले। टाइप कास्टिङबाट गरौँ है। टाइप कास्टिङ पनि मैले केही भनेको थिएँ। के थाहा छ कसैलाई के टाइप कास्टिङको बारेमा? टाइप कन्भर्सन एन्ड टाइप कास्टिङ यत्रो 1 महिना भइसक्यो, सब बिर्सिसक्यो। 1 महिना बिर्सिसक्यो। नर्मल्ली के हो त नि टाइप कास्टिङ भनेको जेनरली कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा किन गरिन्छ त भन्ने कुरा त मैले भनेको थिएँ नि होइन त। प्रोग्रामिङ गर्ने टाइममा चाहिँ के हुन्छ भनेदेखि तिमीले डेटा टाइप बनायो, भेरिएबल बनायो, सधैँ एउटै डेटा टाइपमा चाहिँ तिम्रो काम हुन्छ भन्ने ग्यारेन्टी हुँदैन क्या। कुनै कुनै केसमा जस्तै तिमीले मानौ इन्टिजर डेटा टाइप डिफाइन गर्यो तिम्रो रिक्वायरमेन्टको लागि, तर जब क्लाइन्ट इन्डमा तिम्रो सफ्टवेयर डेभलप गर्छौ अथवा क्लाइन्टलाई चाहिँ तिमीले सफ्टवेयर जब तिमीले डेलिभर गर्छौ, तर क्लाइन्टले चाहिँ इन्टिजर भ्यालु दिने ठाउँमा चाहिँ फर इक्जाम्पल तिमीले उसले चाहिँ मानौ फ्लोटिङ पोइन्ट वाला भ्यालु देला होइन। बुझिरहेको मैले भनेको? जस्तै तिमीले इन्टिजर डिफाइन गर्यो तर बुझिरहेछ भन्नु
तर तिम्रो चाहिँ क्लाइन्ट जो युजरले चाहिँ तिमीलाई चाहिँ इन्टिजर दिनु पर्ने ठाउँमा चाहिँ फ्लोटिङ पोइन्ट दियो। त्यस्तो बेलामा के होला त हाम्रो कम्पाइलरले के गर्ला होइन र? जस्तै तिम्रो सानो मानौ एउटा मोबाइलको के अरे तिम्रो कभर छ फर इक्जाम्पल, अथवा मोबाइलको कभर छ, तिमीले चाहिँ त्यो मोबाइलको कभरमा चाहिँ मानौ जबरजस्ती तिमीले अब त्योभन्दा ठुलो साइजको मानौ ल्यापटप नै राख्छु भनेर खोज्ला, पोसिबल होला? सेम सिनारियो चाहिँ तिम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हुन्छ है। त्यसलाई चाहिँ हामी टाइप कन्भर्सन भन्छौँ। भनेको मतलब तिमीले सानो साइजको डेटा टाइपबाट ठुलो सानो साइजको डेटा टाइपमा ठुलो साइजको डेटा टाइप हाल्नु खोज्दा, अथवा ठुलो साइजको डेटा टाइपमा चाहिँ सानो साइजको इनपुट दिनु खोज्दाखेरि चाहिँ तिम्रो डेटामा चाहिँ फ्लक्चुएसन हुन्छ क्या, डेटा लसिङ हुन्छ हुँदैन? त्यसलाई चाहिँ हामी टाइप कन्भर्सन भन्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजको पोइन्ट अफ भ्यूले है। अनि तिम्रो जावामा चाहिँ नर्मल्ली दुईवटा वेबाट चाहिँ टाइप कास्टिङ गरिन्छ है। एउटा अटोमेटिक कन्भर्सन, त्यसलाई हामी इम्प्लिसिट पनि भन्छौँ अथवा वाइन्डिङ पनि भन्छौँ। अनि अर्को छ तिम्रो एक्सप्लिसिट अर न्यारोइङ है। एउटा भनेको तिम्रो फर्स्ट नम्बर भनेको इम्प्लिसिट भनेको अटोमेटिक तिम्रो कम्पाइलर आफैले चाहिँ तिमीलाई कन्भर्सन गरेर दिन्छ क्या। तिमीले चाहिँ एज अ प्रोग्रामर भएर चाहिँ एक्सप्लिसिटली कुनै एउटा कोड पनि लेख्नु पर्दैन, त्यो चाहिँ तिम्रो कम्पाइलर आफैले चाहिँ टेक केयर गर्छ त्यो कुरालाई। त्यही भएर त्यसलाई हामी अटोमेटिक कन्भर्सन भन्छौँ। र जुन तिमी एज अ डेभलपर तिमीले कोडिङ गर्ने टाइममा चाहिँ तिमीले केही कोडमा चेन्जेस गरेर चाहिँ आफ्नो रिक्वायरमेन्ट फुलफिल गर्छौ भने त्यो कास्टिङलाई चाहिँ हामी एक्सप्लिसिट अर न्यारोइङ टाइप कास्टिङ भन्छ है। बुझ्यो यहाँसम्म? बुझ्या छ। यो मैले पहिला क्लासमा पनि भनिदिएको छु है। यहाँ हेर ल, इम्प्लिसिट यो अटोमेटिक टाइप कन्भर्सन चाहिँ तिम्रो जस्तै यो कन्भर्सन भनेको तिम्रो लोवर डेटा टाइपबाट हायर डेटा टाइपमा कन्भर्ट गर्नु पऱ्यो भने कन्भर्सन गर्नु पऱ्यो। जस्तै इन्टिजर छ, इन्टिजरको भ्यालुलाई चाहिँ फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो भने यो चाहिँ तिम्रो कम्पाइलर आफैले चाहिँ अटोमेटिक कन्भर्सन गर्ने काम गर्छ। यसले चाहिँ यसमा चाहिँ कुनै एउटा एज अ डेभलपर एक्सटर्नल कुनै कोडहरू लेखिरहनु परेन है। यो चाहिँ अटोमेटिक तिम्रो के भन्छ कम्पाइलरले जेडिके को जुन कम्पाइलर छ नि हाम्रो जावासी कम्पाइलर गर्ने टाइममा चाहिँ उसले चाहिँ अटोमेटिक गरेर हुन्छ है। ठिक छ? अब यसको इक्जाम्पल हेर्ने हो भने यहाँ इक्जाम्पलमा हेर, यो के छ भनेदेखि एउटा तिम्रो सिम्पल इक्जाम्पल छ। एउटा नम्बर भन्ने भेरिएबलमा मैले 30 राखेको छु है। र त्यो नम्बर भन्ने भेरिएबललाई चाहिँ मैले फ्लोट भन्ने पोइन्ट, फ्लोटको चाहिँ फ्लोट भन्ने अर्को एउटा पोइन्ट भन्ने चाहिँ अर्को एउटा फ्लोटिङ भेरिएबल डिफाइन गरेँ, त्यसमा चाहिँ असाइन गर्नु पऱ्यो है। अब यस्तो बेलामा के होला त नर्मल्ली हेर त डेटा लस हुन्छ हुँदैन रहेछ? हेलो हुन्छ डेटा लस हजुर हजुर हुँदैन होला? फ्लोटिङ डेटा लस हुँदैन, फ्लोटिङ पोइन्ट नै छैन 30 मा। 30 छ, 30 मा यस्तो हो कि 30 भनेको तिम्रो सानो साइजको डेटा टाइप भयो होइन। फ्लोटिङ भनेको उसले चाहिँ अलिकति त्योभन्दा ठुलो रेन्जको भयो, त्यही भएपछि ठुलो रेन्ज भएको स्पेसमा चाहिँ सानो साइजको बस्दाको पनि अप्ठ्यारो हुँदैन नि त। जेनरलीमा त्यसरी बुझौँ न। यसको एन्सर चाहिँ तिम्रो 30.0 भनेर आउँछ क्या। बुझ्यो? जुन यो फ्लोट पोइन्ट भन्ने ठाउँमा चाहिँ 30.0 एड हुन्छ। तिम्रो फर्स्ट लाइनको प्रिन्ट गरिदिरहेको छ नि जुन सिस्टम डट आउट डट प्रिन्ट एलएन नम गरेछ, त्यो लाइनले 30 प्रिन्ट गर्ने भयो। लास्टको लाइनले चाहिँ तिम्रो 30.0 प्रिन्ट गर्ने भयो। किन त? किनभने हामीले फ्लोटिङ पोइन्टमा चाहिँ त्यसलाई चाहिँ कन्भर्सन गरेछ। त्यो चाहिँ हाम्रो कम्पाइलरले अटोमेटिक कन्भर्सन गरिरहेको छ है।
अर्को छ एक्सप्लिसिट हो। अब यसमा चाहिँ तिमी एज अ प्रोग्रामरले चाहिँ तिमीले चाहिँ यसमा चाहिँ कोडको सिचुएसन हेरेर प्रोग्रामको सिचुएसन हेरेर चाहिँ के कन्भर्सन गर्दाखेरि सुइटेबल हुन्छ, डेटा लस हुने चान्सेस कम हुन्छ, त्यसलाई विचार गरेर चाहिँ तिमीले यसमा चाहिँ कोडिङहरू गर्नुपर्ने हुन्छ, टाइप कास्टिङ गर्नुपर्ने हुन्छ क्या है। यो चाहिँ तिम्रो जाभामा मात्रै हुन्छ भन्ने छैन, अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा टाइप कास्टिङ हुन्छ, कास्टिङ गर्नुपर्ने हुन्छ। तिमीले एउटा इक्जाम्पल भन्नु त सर। इक्जाम्पल भनेको अघिको केसमा चाहिँ थियो इन्टिजरलाई तिमीले फ्लोटमा गरेको थियो नि, अब जस्तै मानु फ्लोट थियो इन्टिजरमा लानु पर्यो। फ्लोटलाई इन्टिजरमा लाग्दाखेरि चाहिँ अनि यो युज हुन्छ। यो चाहिँ नम्बर भन्दा अगाडि चाहिँ तिम्रो अब फ्लोट राख्नु पर्यो क्या, एफएलओटी। त्यो चाहिँ यो कर्ली ब्राकेट छ नि यहाँ त स्क्रिनमा, यो त्यसलाई के भन्छ स्मल ब्राकेट, यो भित्र एफएलओटी फ्लोट लेखेर असाइन गरेपछि भइहाल्छ। ए हुन्छ। यो अघि चाहिँ तिम्रो सानोबाट ठुलोतिर जहाँ गइरहेको थियो भनेदेखि यो ठुलोबाट सानोतिर गइरहेको है। हेर त त्यो डायग्राम पनि हेर न, डबलबाट फ्लोट, फ्लोटबाट लङ, लङबाट इन्ट, इन्टबाट सर्ट, सर्टबाट बाइट गइरहेको छ नि। ठिक छ। अब यसको इक्जाम्पल हेर यहाँ ल। यसको इक्जाम्पलमा पनि सिम्पल मैले एउटा फ्लोट भन्ने भेरिएबल डिफाइन गरेँ सुरुमा। फ्लोट भन्ने बित्तिकै डेसिमल रेन्जको हुन्छ होइन। डेसिमल रेन्जको भएपछि अब सिधै तिमीले इन्टिजर ए इक्वल टु एफ भनेर असाइन गरे मानु यहाँ गऱ्यो भने एउटा यो एफ भएको ठाउँमा पोइन्ट लेख्यो भने के हुन्छ, कम्पाइल टाइम इरर आउँछ क्या सिधै। यो गऱ्यो भने यो लाइन गऱ्यो भने हेर है। अनि त्यो इररबाट हट्नको लागि चाहिँ यहाँ हेर, अब तिमीलाई चाहिँ अब तिम्रो रिक्वायरमेन्ट के भने फ्लोटमा कुनै भ्यालु थियो त्यसलाई चाहिँ तिमीले इन्टिजरमा के भन्छ एसाइन गर्नु खोजेको क्या है। के भयो त यो ठुलो साइजमा डिफाइन गरेको थियो, तिमीले चाहिँ सानो साइजमा कन्भर्ट गर्नु खोज्यौ, अनि कम्पाइलरले चाहिँ त्यसलाई चाहिँ इरर बुझ्यो क्या। कम्पाइल टाइम इरर भनेर तिमीलाई ख्याल दिन्छ है। हो यस्तो इररहरूलाई चाहिँ हटाउनको लागि कन्भर्सन यसरी गर्छ हेर। त्यो पोइन्ट भने चाहिँ इन्ट ब्राकेट राखेर इन्ट फ्लोट यो भनेको तिम्रो कन्भर्सन गरेको। तिम्रो चाहिँ यो फ्लोट के अरे पोइन्ट फ्लोटिङमा थियो, तर हामीले इक्वेसन रिजल्भ गर्दा के गर्नुपर्छ भन्ने बुझेको। अहिलेसम्म दुवै साइड चाहिँ इक्वल हुनुपर्छ भन्ने बुझ्छौ नि। यता फ्लोट भयो नि त, फ्लोट चाहिँ पोइन्ट हटाएर इन्टिजर अनि यता इन्टिजर हुने बित्तिकै अब यसले चाहिँ यो फ्लोटलाई चाहिँ एज अ इन्टिजर ट्रिट गर्छ क्या होइन। अनि त्यसपछि कम्पाइल टाइम इरर दिँदैन। अनि एन्सर के हुन्छ होला ल भन त। एन्सर फर्स्ट पोइन्टले 20.5, सेकेन्ड लाइनले तिम्रो 20 भनिदिन्छ होला। लास्टको त पोइन्ट किनभने हामीले इन्टिजर असाइन गरेको छौँ, त्यो भएर चाहिँ उसले डेसिमल पछाडिको भ्यालुलाई चाहिँ उसले ट्रङ्केट गरेर ख्याल दिन्छ क्या। सर यो एफ चाहिँ के हुन्छ? एफ भनेको फ्लोटिङ पोइन्टलाई चाहिँ फ्लोटिङ पोइन्ट डेटा टाइपलाई डिफाइन गरेको मात्रै है। भनेपछि माथि 20.5 आयो होइन? 20.5 माथि डिफाइन गर्यो होइन। अनि हाम्रो रिक्वायरमेन्ट भनेको त्यो फ्लोटिङ भ्यालुलाई चाहिँ तिमीले यहाँ चाहिँ इन्टिजरमा लानुपर्ने छ अथवा इन्टिजर भेरिएबलमा असाइन गर्नुपर्ने छ होइन। त्यसको लागि चाहिँ कन्भर्सन गरेको यसको है। सर हजुर मेरो त्यहाँ जुम एडमिट गर्नु बुझेन? मेरो अर्को आएको छ क्या ल्यापटपबाट के आछ? ल्यापटपबाट मेरो आएको छ क्या एडमिट। ल ल त्यो आउटपुट फोटो खिचेर पठा न भाइबरमा।
किन आउटपुट पनि गरिरहेछ केही होइन ठिक छ अगाडि जाउँ हुन्छ अब नेक्स्ट त तिम्रो कमान्ड लाइन आर्गुमेन्ट है अहिलेसम्म हामीले जावामा चाहिँ के गरेको भने जावा सी गरेर जस्तै कुनै एउटा सिम्पल जावा प्रोग्राम लेख्यौ अनि त्यसमा चाहिँ तिमीले जावा सी गरेर कम्पाइल गरेको थियौ अनि फेरि जावा गरेर चाहिँ त्यो कम्पाइल भएको फाइललाई चाहिँ एक्जिक्युट गरेको थियौ नि होइन तर हामीले अहिलेसम्म कमान्ड लाइनमा चाहिँ तिम्रो कुनै पनि भ्यालु चाहिँ एज अ प्यारामिटर पास गरेको छैन क्या आर्गुमेन्ट भनेको पनि त्यही प्यारामिटर नै बुझ होइन अब यहाँ त्यस्तो गर्नको लागि जावाले चाहिँ हामीलाई चाहिँ तिम्रो फिचर दिएको छ किनभने हामीले मेन क्लास लेख्छौँ नि मेन क्लास लेख्ने टाइममा चाहिँ के गरेको भने पब्लिक स्ट्याटिक भोइड मेन अनि भित्र के गर्छौँ नर्मल्ली स्ट्रिङ पठाउँछौँ नि होइन स्ट्रिङ आर भनेर हेरे यो गर्छ होइन हामीले कुनै पनि जावा प्रोग्राममा कोही पनि बोल्दैन त खै हो सर हो म मात्रै बोल्ने ठिकै छ म हेरिरहेको छु क्या यसले गर्दाखेरि चाहिँ यसले भनेको चाहिँ यो वान वे कम्युनिकेसन हो कि सर यो भनेको चाहिँ तिम्रो के भनेदेखि तिम्रो एउटा फङ्सनमा प्यारामिटर पठाएको जस्तै हो क्या यो भनेको उसले चाहिँ कम्पलसरी सधैँ त्यही उसले चाहिँ भ्यालु खोजिरहेको हुँदैन होइन यो भनेको तिम्रो नपठाउँदा पनि केही फरक पर्दैन तर चाहिँ जावामा चाहिँ हामीले कुनै फाइल कम्पाइल गरिसकेपछि या त प्यारामिटर पठाउँदा पनि त्यसले चाहिँ भ्यालु एक्सेप्ट गरेर हुन्छ यो केसमा हामी स्ट्रिङ आर्क छ नि त भित्र होइन त्यही भएर चाहिँ यो कोडमा यस्तो सिम्पल्ली हेरेर चाहिँ यहाँ फर लुप लगाएको छ सिस्टम आउटर प्रिन्ट एलाइन गरेर आर्क भन्नेमा चाहिँ तिम्रो आएको भ्यालुलाई चाहिँ उसले चाहिँ एज अ एरेको रूपमा चाहिँ उसले चाहिँ असाइन गरेर प्रिन्ट गरिरहेको छ है अनि त्यो पठाउँदाखेरि यसरी पठाउने जावा कमान्ड लाइन भनेको यो फाइलको नाम ठिक छ अनि यो हेलो आई एम फ्रम जेएमजी कलेज भनेको चाहिँ यो होल चाहिँ एउटा प्यारामिटर पठाएको है आर्गुमेन्ट पठाएको भनौँ न यसमा तिमीले तिम्रो नाम पनि पठाउन सक्छौ अनि उसले चाहिँ सबै कुरा चाहिँ उसले लाइन बाई लाइन हुन्छ नि लिएर चाहिँ प्रिन्ट गर्छ है ठिक छ ठिक छ सर अब हेरे भने के हो collection of similar data type सही C++ बनाउने गरेछ हेरे कलेक्सन अफ सिमिलर डेटा टाइप भनेको कस्तो इक्जाम्पलमा भन्नुपर्दा एउटै डाटामा मल्टिपल डाटा एउटै डाटामा के हुन्छ अरे भन्नाले एउटै क्याटेगोरीको मल्टिपल डाटा क्या सेक्सन कुनै इक्जाम्पल चाहिँ हुन्छ एउटा इन्टिजरमा मैले 1 2.5 3 3.5 भेहिकल्स भन्ने बित्तिकै गाडीहरू पर्छ नि बाइक मोटर कारहरू त्यस्तै अघि मैले इक्जाम्पल सही गलत हो इन्टिजर आई भन्ने बनाएँ मैले हजुर त्यसमा चाहिँ मैले भ्यालु चाहिँ 1 दिएँ अनि 1.2 दिएँ 2 दिएँ अनि 2.5 दिएँ करेक्ट हुन्छ कि रङ हुन्छ सबै नम्बर हो सर कलेक्सन इन्टिजर हो सबै इन्टिजर हो 1.2 इन्टिजर हो float 1.2 फ्लोट हैन 1.5 फ्लोट हो त्यही भएर चाहिँ त्यो चाहिँ गलत हुन्छ क्या त्यस्तो कुराहरू चाहिँ असर गर्दैन नम्बर त नम्बर सिमिलर डाटा चाहियो नि त सर 1 2 3 4 क्लियर गर्नु पर्छ है त्यही भएर मैले रङ इक्जाम्पल दिएर हैन एकछिन क्लियर रहेछ तिमीहरु सबैलाई आउने रहेछ C++ पढेर आउँदैन सर आउँदैन हैन अब इन्डेक्स एरेको इन्डेक्स चाहिँ के हुन्छ साइज कति हुन्छ रे
एरेको साइज केटा भन त यो त त्यही मैले लेखेको छ त लेख्नु पढिसकेको index of arrays starts from 0 to size 1 जतिवटा नम्बर छ त्योभन्दा एक कम हुन्छ जहिले स्टार्टिङ इन्डेक्स 0 बाट सुरु हुन्छ र एन्डिङ भनेको तिम्रो जति साइज हुन्छ जस्तै 5 वटा भ्यालु दिएको छ भने 5 - 1 4 0 to 4 सम्म जान्छ भन्नु खोजेको है 0 देखि 4 सम्म जान्छ 4 सम्म है एरेको साइज चाहिँ 5 भयो त्यो है अब तिम्रो इक्जाम्पल हेर्ने हो भने तिम्रो एरे डिक्लेयर गर्ने तरिकाहरू डेटा टाइप अनि यो के हुन्छ यसलाई स्क्वायर ब्र्याकेट अनि भेरिएबल नेम इक्वल टु न्यू फेरि अनि त्यसपछि डेटा टाइप अनि त्यसपछि एरेको साइज कतिवटा भ्यालु लिने भन्ने कुरो चाहिँ एरे डिफाइन गर्ने टाइममा नै हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ है त्यही भएर पोइन्ट नम्बर 3 मा पनि मैले लेखेको छु एरे इज अल्सो नोन एज स्टॅटिक डेटा स्ट्रक्चर बिकज साइज अफ एन एरे मस्ट बी स्पेसिफाइड एट द टाइम अफ इट्स डिक्लेरेसन यसलाई चाहिँ हामी स्ट्याटिक डेटा स्ट्रक्चर पनि भन्छौँ किनभने एरे भनेको एरे डिफाइन गर्ने टाइममा नै उसको साइज पनि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि हामीले यसलाई डाइनामिक भन्नु मिल्दैन किनभने फिक्स भयो क्या जतिखेर डिफाइन गर्यो त्यतिखेर नै हामीलाई चाहिँ जति चाहिन्छ त्यो अनुसारको साइज हामीले डिफाइन गर्नुपर्ने हुन्छ है त्यही भएर चाहिँ यसलाई हामीले डेटा स्ट्याटिक डेटा स्ट्रक्चर भनेको बुझ्यो ल त्यसै भन्छु अब यो कुरा त मैले भन्नु पर्दैन कमेन्ट कसरी गर्छ जावामा भन्नु पर्ला सर भन्दैन न सिंगल लाइन कमेन्टको लागि तिम्रो यो स्ल्यास के हुन्छ यसलाई स्ल्यास डबल लाइन गर्नु पर्यो भने तिम्रो स्ल्यास भित्र स्ट्याटिक छ नि यो शिफ्ट 8 गरेपछि यस्तो आउँछ हैन यसरी कमेन्टहरु गर्न मिल्छ डकुमेन्टेसन गर्नु पर्ने केसेसहरुमा पनि एपीआई जावा टुल भन्ने छ यसले चाहिँ तिम्रो होल प्रोग्रामको डकुमेन्टेसन गरेर तिमीलाई दिन्छ है सुन्नु त सर त्यो स्ल्यास डबल एस्ट्रिक अनि सिंगल एस्ट्रिक वाला छ नि हो त्यो चाहिँ के डबल एस्ट्रिकले चाहिँ पुरैलाई गर्ने हो पुरै जस्तै मानौ मलाई यहाँदेखि यहाँसम्म कमेन्ट गर्नु पर्यो बुझेन यो लाइन चाहिँ डकुमेन्ट कमेन्टदेखि यहाँ इन्डसम्म गर्नु पर्यो भनेदेखि तिम्रो डबल एस्ट्रिक वाला एउटा अगाडि बटन राखिदिने लास्टमा गएर स्टार एउटा एस्ट्रिक अनि एउटा ऊ राखिदिने भइहाल्छ है ठिक छ हुन्छ बुझ्यो गार्बेज कलेक्सन भनेको गार्बेज प्रोग्रामिङ ल्याङ्ग्वेज किन चाहिन्छ त्यो भन्नु पर्यो है सर गार्बेज कलेक्सन गार्बेज भनेको के होला केज डाटा अटोमेटिक मूभ गर्छ रहेछ नि त मेमोरी जान्छ केज डाटा हो र केज डाटा हैन तिमीले सी प्लस मा के रे गार्बेज कलेक्सनको कामहरु गर्ने छैन गर्नुपर्ने परेको होला जस्तै भन्नु त एउटा थाहा हुन्छ म्यालक के गरेर थियौ नि याद छ म्यालक त्यो गरेको थियो होला सायद अनि तिम्रो कन्स्ट्रक्सन बनाएपछि कन्स्ट्रक्सनको लागि डिस्टर्ब पनि गर्नु परेको होला याद छ अलिअलि तर त्यो चाहिँ सी प्लसमा गर्नु पर्थ्यो यहाँ चाहिँ आएर तिम्रो त्यो गर्नु पर्दैन क्या यहाँ चाहिँ तिम्रो के भन्छ तिम्रो यो कम्पाइलर आफैले चाहिँ अटोमेटिक म्यानेजमेन्ट गरेर हुन्छ क्या त्यो कुराहरूलाई उसको इन्डमा ऊ आफैले हेरेर हुन्छ क्या कतिखेर त्यो कोडले चाहिँ त्यसलाई इन गर्नुपर्ने हो कतिखेर मेमोरी चाहिने हो
त्यसको सबै म्यानेजमेन्ट गर्ने काम चाहिँ जावा प्रोग्राम आफैले स्वयंले नै गरेर हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी अटोमेटिक मेमोरी म्यानेजमेन्ट पनि भन्छौँ क्या है। अनि सर ल सर सुनिरहेको छु। के अरे अनि पछि 26 गतेदेखिबाट उ गर्न सुरु गर्ने रे, के अरे भर्ना लिन सुरु गर्छ रे होइन नयाँ सेसनको। शिक्षा मन्त्रीले भन्दै 26 गतेबाट कसले भनेको? शिक्षा मन्त्रीले। बिचमा कहाँबाट यो कुरा आयो? होइन होइन त्यो अनि त्यो बेला हाम्रो कलेज खोल्दै खुल्दैन भने सोध्नलाई। कलेज त अहिले खुल्ने कुरै छैन हेर होइन। अब किनभने रिक्स मोडले त कलेज खोलायो भने मात्रै सम्भव छ, नत्र त अब रिक्स त हो नि। नेपाल जस्तो देशमा अहिले एटलिस्ट कम्तीमा अहिले कन्ट्रोलिङमा छ नि, जे भए पनि घरै बसेर भए पनि भएन। त्यो त हो सर, यस्तो पाराले जावा पढेर त अनितिर गइहाल्नु सर। अब 5th सेमेस्टरमा चाहिने नै जावा हो है। जाबै यस्तो पाराले त कहाँ उल्टिहाल्छ नि, के काम लाग्यो त। किन यसरी पढ्न सकिँदैन र मान्छेहरूले अनलाइन पढाइ गरिसक्यो, तिमीहरू चाहिँ आइटी पढ्दा मान्छेहरूको कुरा गर्नुहुन्छ सर तपाईँ। ल अर्को भन्नुहोस्। के छैन यो कुराहरू। अब तिम्रो केसमा मैले बुझेको छु तिमीसँग ल्यापटप छैन भनेर अस्ति भनिरहेको थियो होइन सर। मैले बुझिरहेको छु। त्यो ब्राउजरको लिङ्क पनि म तिमीलाई म पठाइदिउँला, सेयर गरिदिउँला। यो ब्राउजर यो वेबमा चाहिँ कसरी कम्पाइल गर्ने भन्ने कुरा। वेब कम्पाइलर पनि हुन्छ क्या ब्राउजरको। तिम्रो अनलाइनमा नै जाभाको कोडहरूलाई तिमीले प्र्याक्टिस गर्न सक्छौ। ल त्यसो भयो भने त भइहाल्यो नि है। अब गार्बेज कलेक्सन भनेको चाहिँ तिम्रो जेबिएमले नै इम्प्लिमेन्ट गरेको हुन्छ है। जतिखेर तिमीले यो अटोमेटिक प्रोसेस हो है। तिमीले जब जावा कोड लेखेर बाइट कोड बनाउँछौ, जेबिएम आफैले चाहिँ उसको जावाको कोडमा चाहिँ के छ मेमोरीहरू, जस्तै इन्टिजरको साइज कति छ होइन, त्यो इन्टिजर भेरिएबल डिफाइन गरेको छ भनेदेखि उसको साइज अनुसारको मेमोरी स्पेस उसले रन टाइममा ऱ्यामबाट लिने हो कि होइन नलिने हो कि, मेमोरी लिइसकेपछि काम सकिसकेपछि मेमोरीलाई रिलिज कतिखेर गर्ने, काम सकेपछि त्यो काम मतलब इन्टिजर मानौ उसले 4 बाइट बनायो होइन, क्यालकुलेसनको काम पनि सकायो। काम सकेपछि फेरि त्यो मेमोरी त उसले रिलिज गरेर जानु पर्यो नि होइन प्रोग्रामको एन्डमा त। त्यो काम सबै काम अटोमेटिक जेबिएम आफैले हेरेर हुन्छ क्या। त्यसमा चाहिँ प्रोग्रामरले चाहिँ कुनै एउटा हुन्छ नि डिस्ट्रक्टर प्रिन्ट गर्ने प्रोसेसहरूको लागि कोड लेखिरहनु पर्दैन, जसरी सिइसी प्रोग्राम लेख्दैन त्यो गरिरहनु परेन। त्यही भएर चाहिँ जावामा चाहिँ अटोमेटिक गार्बेज कलेक्सन चाहिँ इन्क्लुड गरेको हुन्छ है। त्यही भन्नु खोजेको। ठिक छ यति सर। हजुर मोडुल एड गर्नु न भन त। हेलो मोडुल एड गर्नु रे। मोडुल एड के हो? म त अघि आएको होइन। केही छैन मैले यो अहिले गरिरहेको कुराहरू रेकर्ड पनि गरिरहेको छु होइन। यसलाई म युट्युबमा राखेर तिमीहरू सबैलाई सेयर गर्छु। सबै नआएकोहरू सबैलाई गर न। युट्युब चलाउन नि त डाटै चाहियो नि त सर। कम्तीमा अहिलेको भन्दा पनि युट्युब त कम उसमा पनि चल्छ नि त होइन र? चल्छ। आयो मधु आइसक्यो है। अब त्यसपछि आएर एक्सप्रेसन भनेको के हो? म्याथ पढेको मान्छेहरूलाई यो कुरा मैले भनिरहनु पर्दैन हो। प्रोग्रामिङ भनेको एउटा म्याथ नै हो है। त्यसले त्यसमा चाहिँ अब तिम्रो भेरिएबल, अपरेटर, लिटरल, मेथड सबैको कलेक्सनलाई चाहिँ हामी एक्सप्रेसन भन्छौँ है। जस्तै कुनै प्रोग्रामिङ
प्रोग्रामिङ भनेको यतिकै प्रोग्रामिङ भनेको थोरै थ्योरी सब्जेक्ट त होइन होइन 1+2=3 हुन्छ भन्ने कुरा पनि तिम्रो म्याथमेटिकल अपरेसन एक्सप्रेसन कसैले प्रुभ गरेर आएको लजिकलाई नै इम्प्लिमेन्ट गरेर नै प्रोग्रामिङमा गरिन्छ नि यतिकै त कोही मान्छेले 1+2=3 भनेर त प्रुभ गरेन होला त्यही कुराहरूलाई चाहिँ हामी एक्सप्रेसन भन्छौँ क्या प्रोग्रामिङ इङ्ग्लिसमा चाहिँ है भेरिएबल बनायो दुईटा भेरिएबलमा भ्यालु दियो त्यो भेरिएबललाई हामीले एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने त्यो सिचुएसन अनुसारले लजिक अनुसारले चाहिँ गर्छौँ नि द्याट इज एन एक्सप्रेसन है यसलाई स्टेटमेन्ट पनि भन्छौँ हामी है अब त्यसपछि आएर अपरेटर इन जावा छ ठिक छ यहाँसम्म ठिक छ सर भन्नु न है अब नर्मली कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रोग्रामिङ गर्नु भनेको लट्स अफ अपरेसनहरू गर्नुपर्ने हुन्छ हो कहिलेकाहीँ अर्थमेटिक अपरेसन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ असाइनमेन्ट मात्रै गर्नुपर्ने कहिलेकाहीँ लजिक चेक गर्नुपर्ने हुन्छ कहिलेकाहीँ सिफ्ट गर्नुपर्ने हुनसक्छ यो कुराहरूलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नो स्ट्यान्डर्ड अनुसारले चाहिँ उनीहरूले अपरेटर भनेर डिफाइन गरेर आएको छ त्यो कुरा तिम्रो सीमा पनि होला C++ पनि छ होइन त्यसरी नै सिमिलर वेमा जावामा पनि छ है अपरेटरहरू तिम्रो जावामा पनि हुन्छ नि डेफिनेटली है अब अर्थमेटिक अपरेटर भनेको नर्मली अर्थमेटिक अपरेसन गर्नुपर्छ युनरी भनेको तिम्रो के होला असाइनमेन्ट भनेको अहिलेसम्म हामी गरेको असाइनमेन्ट भेरिएबलमा पनि भ्यालु असाइनमेन्ट गर्ने कुराहरूदेखि लिएर के छ कम्पेरिजन सबै कुराहरू त्यसमा आउँछ रिलेसन भनेको अब रिलेसन अपरेटर पनि पर्यो लजिकल भनेको तिम्रो अब के भन्छ त्यसलाई लजिकल भनेको एन्ड ओर एन्ड न्यान्ड हुन्छ नि त्यो अपरेसनहरू गर्नुपर्ने केसेसहरूमा युज हुने अपरेटर हो यो कुराहरू एकदम इम्पोर्टेन्ट छ है प्रोग्रामिङको एउटा बिल्डिङ ब्लक नै भनौँ त्यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको अटोमेटिक अपरेटरमा चाहिँ मल्टिप्लिकेसन डिभिजन है अब यो तिमीहरूले अहिलेसम्म देखेको कुराहरू हो अर्थमेटिक अपरेटरमा हुने भनेको मल्टिप्लिकेसन डिभिजन मोडुलो एडिसन सब्ट्र्याक्सन यी 4वटा यी 5वटा चाहिँ तिम्रो अपरेटरहरू युज हुन्छ तर गएर चाहिँ कसरी युज हुन्छ भन्ने कुरा यसमा चाहिँ दिइराखेको छु होइन यो मैले भन्नु पर्दैन नि पर्छ अर्थमेटिकको पर्दैन अब इक्जाम्पल गर्दै गर्दै गर्न पाएको भए सजिलो हुन्थ्यो इक्जाम्पल के गर्नु त त्यो त सिसको फेरि कोर्सिदिनुलाई छिटेर भटाभट भनेको भयो कि सर ल आजलाई यस्तो भइहाल्यो अब नेक्स्ट अब कहिले छ आजबाट सोमबार भयो बुधबारबाट म तिमीलाई डेमो सहित गराउँछु नि त म आफै गर्छु तिमी गरिहाल्ने त्यही त तपाईँले एउटा कम्पाइल गरिदियो भने हामीले त्यही अनुसार कम्पाइल गर्नु मिल्छ नि त यो त म क्लास गऱ्यो भन्दा गरेँ सर भनेको भयो ठिक छ केही छैन अब यसलाई मैले उसमा लिएँ होइन अब युनेरी अपरेटर भनेको तिम्रो युनेरी भनेको के हो युनेरी बाइनरी भनेर सुनेछ युनेरी भनेको सिङ्गल अब यहाँ अपरेटर भन्ने बित्तिकै युनेरी भन्ने बित्तिकै तिम्रो अपरेटर भन्ने बित्तिकै कुनै अपरेसन गर्नुपर्ने बेलामा चाहिँ एउटा कुनै अपरेसन गर्नु बेलामा दुईवटा अपरेटर अपरेन्ड अपरेट भन्ने थाहा छ होइन होइन यसमा चाहिँ एउटा अपरेन्ड मात्रै युज हुन्छ युनेरी अपरेटर जे गर्नु छ एउटै भ्यालुमा चाहिँ उसले चाहिँ गर्ने पर्ने हुन्छ जस्तै कुनै भ्यालुलाई इन्क्रिमेन्ट गर्नु पर्यो एउटा भ्यालु लिन्छ उसले चाहिँ त्यसैमा चाहिँ इन्क्रिमेन्ट गर्नुपर्ने भए बेलामा चाहिँ प्लस हाल्ने होला डिक्रिमेन्ट गर्ने बेलामा चाहिँ माइनस भन्ने साइन हाल्ने ठिक छ सजिलो जस्तो एउटा इक्जाम्पल उतापट्टि आउँछ होला नि इन्क्रिमेन्ट र डिक्रिमेन्ट है त्यही अब पोस्ट इन्क्रिमेन्ट प्रि इन्क्रिमेन्ट भन्ने कुरा छ होइन यसको अब इन्क्रिमेन्ट अपरेटरमा चाहिँ तिम्रो डबल प्लस छ नि यो हेर त यो तिम्रो लजिक के फर लुप गरेको टाइममा C++ पनि गरेको थिएन
I for plus integer I equal to 0, I less than or equal to 5 हैन I I plus प्लस plus गर्दाखेरि उसले चाहिँ इन्क्रिमेन्ट गरेर राख्छ नि I increment plus गराउँछ plus प्लस minus 1 ले गरेर minus राख्छ नि इन्क्रिमेन्ट हो त्यही कुराहरु चाहिँ अँ, लाई चाहिँ हामी युनरी अपरेटरमा राखिरहेको छौं अँ, त्यस्तै डिक्रिमेन्ट अपरेटर पनि हुन्छ है यसमा चाहिँ अब यसमा चाहिँ माइनस हुन्छ यसमा चाहिँ अब पोस्ट र प्री भनेको के हो भन्नु त पोस्ट भनेको पछाडिको फ्री अगाडि प्री भनेको अगाडि भनेको प्री डिक्रिमेन्ट अर भने पोस्ट डिक्रिमेन्ट भनेको भ्यालु इज फर्स्ट युज फर कम्प्युटिङ देन द रिजल्ट कम्प्युटिङ द रिजल्ट एन्ड देन डिक्रिमेन्ट भनेको पहिला कुनै अपरेसन गर्छ अनि त्यसपछि मात्र अँ, डिक्रिमेन्टको काम गर्छ ए, अनि प्री डिक्रिमेन्ट भनेको पहिला डिक्रिमेन्ट गर्छ अनि मात्र कुनै अपरेसन गर्छ ठिक छ यहाँसम्म के अप्ठ्यारो ठिक छ गाह्रो गाह्रो त भइहाल्छ नि सर ऊ हेरौ न ऊ यसको इक्जाम्पल अनि यो लास्टमा चाहिँ तिम्रो लजिकल नट अपरेटर भन्ने छ यो अँ। सिम्बल मैले देखेको छु नि हैन हालसम्म लजिकल जस्तै टर्मिनेट गर्नु पर्यो नि युज हुँदैन सर यो टर्मिनेट मतलब यहाँदेखि रोकिने अथवा हुन्छ युज हुन्छ यो अपरेटर तिम्रो भनेको जस्तै कहिले काहीँ के छ भने ट्रु छ भने फल्स बनाउनु पर्यो नट इक्वल टु भनेर युज हुन्छ के भनेको ए अब यो भन्दा यति छ यति भन्दा यति हो यति भन्दा यति होइन भन्दाखेरि युज हुन्छ भने क्या राइट नट अब यसको इक्जाम्पल हेर्ने भने हेर एज कस्तो 20 अब यो सबै भेरिएबल डिफाइन गरेर राखेको छु हो सबको प्री पोस्ट सबै रहेछ त हजुर प्री पोस्ट सबै रहेछ त सबै छ अनि यहाँ ए बी सी डी ई एफ भन्ने पाँचवटा तिम्रो भेरिएबल बनाएको छु अब बुलियन कन्डिसन इक्वल टु ट्रु भन्ने एउटा अर्को बुलियन भन्ने कन्डिसन इक्वल टु ट्रु भन्ने एउटा भेरिएबल बनाएँ हैन अनि त्यसपछि आएर प्री इन्क्रिमेन्ट गरेँ हो त्यही कन्डिसन हो अब जस्तै यहाँ आएर प्री इन्क्रिमेन्ट गर्ने बित्तिकै प्लस प्लस ए गरेँ पहिला इन्क्रिमेन्ट गरेँ अनि त्यसपछि मात्र भ्यालु ए असाइन गरेँ ठिक छ अब त्यही कुरा पोस्ट इन्क्रिमेन्ट गर्नु पर्यो भने के हुन्छ ए प्लस प्लस भनेर गर्नुपर्छ होला हो त्यही दुईवटा कुरा बुझ्यो नि प्री र पोस्टमा यही नै हो यसको कुराहरू बाँकी त सबै अपरेसनहरू तिम्रो नर्मली त्यही बेसिक कुराहरू नै हुन्छ है सर यो प्री इन्क्रिमेन्ट अपरेटरको रिजल्ट कति आउँछ प्री इन्क्रिमेन्ट अपरेटरको रिजल्ट यो यसमा जस्तै सी इक्वल टु प्लस प्लस ए भनेको छ नि होइन पहिला तिम्रो इन्क्रिमेन्ट गर्छ अब यो केसमा त अहिले एमा चाहिँ कुनै पनि भ्यालु एड भएन 21 नै हुन्छ यदि अर्को कुनै एमा चाहिँ अर्को कुनै अपरेसन भएको भए चाहिँ त्यसले चेन्जेस गर्छ जस्तै एमा चाहिँ मानौँ यो इन्क्रिमेन्ट पछि चाहिँ कुनै अर्को अपरेसन गर्नु भन्ने केसेस आयो भने जस्तै ए प्लस सी भनेर आयो भने चाहिँ बुझेन त्यो प्लस प्लस अनि ब्र्याकेट भित्र चाहिँ ए प्लस बी भनेर आयो भने चाहिँ अनि यसको सी को भ्यालु कति 21 नै यो केसेसमा 21 नै आउँछ है पहिला इन्क्रिमेन्ट गर्छ बाँकी अनि पछि अपरेसन गर्छ भने यो केसमा ए को भ्यालु बीसी छ नि त 20 नै छ पहिला हैन पहिला चाहिँ एड गर्यो पहिला इन्क्रिमेन्ट गर्यो अनि त्यसपछि मात्र चाहिँ भ्यालु दियो आउटपुट दियो हैन है यही कुरा सी र पोस्टमा यो कुरा सी प्लस प्लसमा पनि थियो ल भने ल अब पढेकै 2 वर्ष भइसक्यो त्यस्तो हुँदैन नि त तिमीहरु यहाँ आईटी फिल्ड आईटी पढेर छ अनि त्यस्तो भन्नु हुन्छ पढेको 2 वर्ष 3 वर्ष भयो भनेर हो अनि तपाईले प्रोग्रामिङहरुको बेसिक नै यही हो हैन र हजुर यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बेसिक यही हो हैन र अनि सी प्लस प्लस पढेपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बेस त त्यो हो नि त त्यहाँ पनि हो नि त त्यही त
यहाँ त तिमीहरूको सिलेबसमा यति डिटेलमा जानु भनेर लेखेको छैन, मैले पो त्यो यति डिटेलमा बनाइदिएँ। ल ल सर धेरै नबोकौँ, ठिकै बोकौँ न। असाइनमेन्ट अपरेटर असाइनमेन्ट अपरेटर भनेको असाइन गर्ने डिभाइड मल्टिप्लाई मोडुलो कुनै एउटा भ्यालुमा भेरिएबलमा कुनै भ्यालु असाइन गर्नुपर्ने केसेसहरू हैन, त्यसबाट त्यस्तो केसेसहरूमा एमा गएर यति जोड भनौँ भने एमा गएर जोड्नु पर्यो, असाइन गर्नु पर्यो हैन। यो धेरै युज गरिरहेको छौ तिमीहरू सबै छ यो सी प्लस प्लसमा नि धेरै कुरो है। असाइनमेन्ट अपरेटरमा अब तिम्रो सधैँ इक्वल टु हुन्छ भने ग्यारेन्टी छैन, कहिलेकाहीँ प्लस गर्नुपर्ने केसेस पनि आउँछ, कहिलेकाहीँ माइनस गर्नुपर्ने केसेस पनि आउँछ, कहिलेकाहीँ मल्टिप्लिकेसन अर्थमेटिक अपरेसन सबै गर्नुपर्ने केसेस पनि आउन सक्छ है। यो भनेको के हो, यो प्लस गर्यो भनेको प्लस गरेर असाइन गर्नु भनेको है। यो भ्यालुमै +5 गरेर एमा असाइन गरेको है। ठिक छ ठिक छ। ठिक छ, यहाँ रोकौँ कि अगाडि बढौँ अब? आज यति गरौँ सर, रिलेसनल अपरेटर सिद्धियौँ अनि त्यसपछि अरू गरौँ न। रिलेसनल अपरेसन चाहिँ है आजलाई त्यसो भए रिलेसनल अपरेटर हेरौँ। रिलेसनल अपरेटर भनेको तिम्रो दुईटा अपरेन्ट बिचमा चाहिँ के छ त, अपरेटर दुईटा अपरेन्ट बिचमा चाहिँ के रिलेसन हुन सक्छ कन्डिसन। मानौ ए र बी भन्ने दुईटा अपरेन्ट देख्छ, बिचमा चाहिँ मानौ कुनै अपरेसन गर्नुपर्ने केसेस आउँछ, ए अथवा ए र बीमा चाहिँ के छ कम्पेरिजन गर्नुपर्ने, कुनै बेलामा ए ठुलो हुन सक्छ। रिलेसन देखाउनु पर्यो भने ए भन्दा ठुलो अथवा बी भन्दा ए ठुलो, ए र बी बराबर, ए भन्दा चाहिँ बी घटी छ। त्यस दुईटा बिचको रिलेसन चेक गर्ने काम चाहिँ रिलेसन अपरेटरले गर्ने, बुझ्यो? यसले जहिले पनि रिजल्ट तिमीलाई बुलियन दिन्छ, ट्रु अर फल्स है। ठिक छ ठिक छ। यसको इक्जाम्पल छ है रिलेसन अपरेटरको। है आजलाई यति गरौँ।